जितु नेपाल भन्छन्। सन्तोष दाइको गाडीको डिकीमा बसेर धापासी पुगेँ। गाउँमा न कलाकारिता गर्नुपर्छ भन्ने चेत थियो। मध्यमवर्गीय परिवार न रमाइलो गरेर हिँड्ने समय नै हुन्थ्यो। कृषि कर्ममै व्यस्त हुन्थे जित बहादुर नेपाल पनि। बुवा आमालाई घरखेतको काम सघाउँथे। उनको प्राथमिकता पढाइ थियो अथवा काम, छुट्याउन उनलाई कठिन थियो। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका काठमाडौँबाट मात्रै 75 किलोमिटर टाढा छ जितबहादुरको घर। तर बत्ती मुनिको अँध्यारो भने झैँ न सिनेमा हलको पहुँच न टेलिभिजनको। पहिलो पटक उनले राजेश हमालको चलचित्र युगदेखि युगसम्मको पोस्टर देखेका हुन् गाउँमा। 40 को दशकको मध्यतिर त्यो समयसम्म फिल्म हुन्छन्, कलाकार हुन्छन् भन्ने पनि उनलाई पत्तो थिएन। गाउँमा मनोरञ्जन भनेको कसैको घरमा सप्ताह लगायो भने भजन, बालन र देउसी भैलो मात्रै थियो। देउसी भैलो खेल्न सानो छँदा गाउँका दाइहरूसँग हिँड्थे। पछि जित बहादुर आफैले नेतृत्व लिए, आफै भट्याउँथे, आफै पैसाको बाँडफाँड गर्थे। त्यो बेलासम्म म हँसाउँछु भन्ने उनलाई थाहा थिएन, अरूलाई हँसाउनु पर्छ भन्ने पनि थिएन। तर जितबहादुर बोल्दा उनका साथीहरू हाँस्थे। बनभात खान गइन्थ्यो, त्यहाँ रमाइलो हुन्थ्यो। हँसाउनु पर्छ भन्ने नै त थिएन, तर साथीहरू म बोल्दा हाँस्दा रहेछन् उनी भन्छन्। गाउँका साथीहरू अहिले त त्यही बेलादेखि नै हँसाउँथिस् भन्छन्। मैले त्यही बेला हँसाउँदो रहेछु भन्ने अहिले थाहा पाउँदैछु। कुलाको पानी खेर गए जस्तै खेर गएछ त्यो बेला मेरो कला। 2047 सालमा एसएलसी दिएँ। 2048 सालमा रिजल्ट आयो। दाई कमल र योगनाथसँगै बसेर काठमाडौँमा होटल चलाउँदै पढ्ने योजना बनाएर जितबहादुरले काभ्रे छोडे। क्याम्पस पढ्ने भनेर त उनी आए, तर 6 जना दाजुभाइ सबै काठमाडौँमा। दिदीको विवाह भयो। घरमा बुवा आमा एक्लै भएपछि बस्न गाउँ जानुपर्ने भयो, गए। 8 वर्षदेखि हराएका काकाको छोरा घर फर्किए। आग्रा बस्दा रहेछन्। उनले भने जाउँ हिन्दुस्तान। मुख पनि फेरिने, देश पनि हेरिने, खल्ती पनि भरिने। लोभिए उनी। जितबहादुर पछि लागे काकाको छोरासँगै। उनले सोचे जस्तो रहेनछ हिन्दुस्तान। काठमाडौँ र हिन्दुस्तानमा उनले खासै भिन्नता छुट्याउन सकेनन्। गाउँमा एसएलसी पास गरेको केटो, कद होचो भए पनि सान अग्लो थियो। तर हिन्दुस्तानमा सानले काम गरेन। कदको मूल्याङ्कन गरे सबैजनाले। होचो कदले धोका दियो। सँगै गएका साथीहरूले काम पाए, तर होचो भएकै कारण उनले काम पाएनन्। घरको सहमति बिना गएको थिए। तत्काल फर्किएर आउन पनि खुच्चिङ भन्ने डर। पसलमा काम गरेँ। आग्राको शिला टाकिज सिनेमा हलमा पनि काम गरेँ। अन्तिममा नर्सिङ होममा रिसेप्सनमा काम पाएँ। जितबहादुर भन्छन्, म घरको कान्छो छोरो। काकाको छोरो एक्लै घर आउँदा मेरो कान्छो छोरोलाई कहाँ लगिस् ल्याइदे भनेपछि म फर्किएँ। हिन्दुस्तानबाट फर्किएपछि उनी आफन्तको विवाहमा जन्तीका रूपमा थापाथली आए। निर्मल पौडेलसँग भेट भयो। मिल्ने साथी निर्मल आइए दोस्रो वर्ष पढ्दै रहेछन्। उनले भने प्राइभेट पनि दिन मिल्छ। जितबहादुरले भने मलाई पनि पढ्ने मन छ, काम खोज्दै काम गर्दै पढ्छु। निर्मलले आफ्नै साउको साथीलाई भनेर चुच्चे पाटीमा रहेको सहकारी पसलमा काम लगाइदिए। सँगै आएका जन्ती घर फर्किए। जितबहादुर फर्किएनन्। पसल पुगे उनी। काम गर्छौ त? गर्छु। के गर्छौ? पसलको काम जे पनि गर्छु। कहाँ बस्छौ? बस्ने ठाउँ त छैन। हामीसँग बस्छौ त? बस्छु। हामीसँग बसेपछि त खाना पनि बनाउनु पर्छ। खाना त म मिठो बनाउँछु नि। ल त्यसो भए हामीसँगै बस। क्याम्पस पढ्न पशुपति क्याम्पस पुगे। कोटा सकिसकेछ। साथीहरूले नै भने गएर पढ्दै गरौँ। जमलमा गएर प्राइभेट फर्म भरेर परीक्षा दिन पाइन्छ। पढ्नलाई पशुपति कलेजमै गएर पढौँ, त्यसै गरे उनले।
पसलको साउ रामेश्वर शर्माकी श्रीमती सरस्वती शर्मा नेपाल टेलिभिजनमा काम गर्दिरहेछिन्। उनी एक दिन पसलमा आइन्। उनले भनिन्, आज टेलिभिजनमा सन्तोष पन्त आउनु भएको थियो। टेलिभिजनमा काम गर्ने? वाह! जितबहादुर छक्क परे। मनमा लाग्यो ठुलो मान्छे पो हुनुहुँदो रहेछ। सामान जोखिदिए। घर जाने बेलामा उनले भने, दिदी म लगिदिन्छु। लोभ थियो। ममा पनि टेलिभिजनमा काम गर्ने चाह थियो, तर पहिलो पटक भेटेको मुखै फोरेर भन्न सकेनन्। एक हप्तापछि उनी पुनः आइन्। रोशन प्रताप राणाले चलाउँथे नेपाल टेलिभिजनको सङ्गीत सङ्गम कार्यक्रम। त्यसमा गीत, कविता, डान्स नयाँ व्यक्तिले देखाउँथे। जितबहादुरले सरस्वतीलाई भने, दिदी त्यो सङ्गीत सङ्गम कार्यक्रममा म कविता भन्नु पर्यो। उनले भनिन्, रहर छ? रोशन मेरो साथी हो भनिदिइहाल्छु नि। तर त्यसपछि लामो समय भेट्नै भएन। जितबहादुरलाई छटपटी भयो। एक दिन फेरि सरस्वती पसल आइन्। उनी आफैले भनिन्, रोशनसँग भेट्नै भएन। तिमीलाई रहर नै लागेको रहेछ। मैले सन्तोष पन्तलाई हिजोआजका कुरामा भनिदिएको छु। सोमबार टेलिभिजनको गेटमा गएर सरस्वती दिदीले पठाएको भनेर भेट्नु। त्यो रातभर उनलाई निन्द्रा परेन। सन्तोष पन्तको त्यो समयको क्रेज सम्झिए। लोकप्रिय हिजोआजका कुरा सम्झिए। त्यसमा खेल्न पाए त अनेक कुरा मनमा खेले। सोमबार बिहान अरू दिनभन्दा अलि चाँडो उठे, खाना पकाए र 10 बजे सिंहदरबारतिर लागे। एकपटक सिंहदरबार जाँदा उनले नेपाल टेलिभिजन देखेका थिए। गेटमा गएर बसे। निर्मल, टेन्डी शेर्पा, विजय गिरी आए। त्यसपछि आए सन्तोष पन्त 80 नम्बरको रातो मोटरसाइकलमा। गेटमा सबैले नमस्कार गरे। उनी भित्र गए। जितबहादुरले भने, म उहाँलाई नै भेट्न आएको हो। गेटमा बस्नेले भने, कहाँ अहिले भेट्नुहुन्छ? अहिले एकछिनमा बाहिर आउनुहुन्छ अनि भेट्नु। लामो समय पर्खिएपछि उनी बाहिर आए। गेटमा बस्नेले भनिदिए, सन्तोष दाई, तपाईँलाई भेट्न एकजना भाइ आउनु भएको छ। सरस्वती म्याडमले पठाउनु भएको रे। ए आऊ आऊ भाइ। नमस्ते अङ्कल। अङ्कल नभन भाइ, दाई भन्। मलाई सरस्वती दिदीले पठाउनु भएको हो। ए हो? तर तिमी त सानो पो भयौ त। एउटा रोल दिउँला भनेको, तर तिमी त साह्रै सानो भयौ त। विजय गिरी त्यति बेलै आइपुगे र भने, के भयो सन्तोष? सरस्वतीजीले एउटा भाइलाई खेलाइदिनु भनेर यो भाइलाई पठाउनु भएको रहेछ। यो हुँदै भएन नि। ट्राभल एजेन्सीको टिकट मिलाइदिनु पर्ने रोल छ। मान्छे छ यत्रो, हेर्दै सानो, मिल्दै मिलेन नि। जितबहादुरलाई लाग्यो ल खत्तम, खेल्न नपाइने भयो। तर पनि उनले भने, दाई म देख्दा मात्रै सानो, सबै काम गर्न सक्छु। एसएलसी पास गरेको छु। गाउँमा मास्टरको जागिर छोडेर आएको। गाउँमा भारी बोक्नुपर्ने, भिटामिन नपुगेर नबढेको मात्रै हो। गफ गरेर हुँदैन, यहाँ देखिनुपर्छ। रातो निलो हुँदै उनले फेरि बिन्ती बिसाए, दाई अरू केहीमा भए पनि हुन्छ। विजयले भने, ए सन्तोष, सरस्वतीजीले पठाएको मान्छे तिमी माडवारी भएर आउँदा भिडमा माग्नेको रोलमा एउटा डायलग दिए भइगयो त। ल हुन्छ। छायाङ्कन हुन्थ्यो धापासीमा। कसरी जाने? अर्को समस्या। कसरी जाने त? डिकीमा बस्छस्? बस्छु हजुर। 1779 नम्बरको रातो भ्यानको डिकीमा बसे जितबहादुर। विजयले भ्यान चलाए। अगाडि सन्तोष पन्त बसे। पछाडि क्यामेराम्यान विजय उदय पालपाली, साउन्डम्यान राधाकृष्ण पराजुली र निर्मल प्याकुरेल बसे। म डिकीमा थिएँ, तर मलाई अमेरिकाको राष्ट्रपतिको बोइङमा बसे जस्तै लागिरहेको थियो। कसैले देखिदिए पनि हुन्थ्यो। सपना हो कि विपना, मलाई छुट्याउन पनि गाह्रो भइरहेको थियो। जितबहादुर सम्झिन्छन्, हिजो साँझ मिथिला शर्माको फोन आएको थियो। रूपा राणाले एकछिन बसौन भनिन्। सन्तोष पन्त भन्नुहुन्छ, बेलुका भुवन केसीसँग फोनमा कुरा भएको थियो। मलाई लाग्यो के हो यो संसार। सुटिङ सुरु भयो। जितबहादुरलाई केही थाहा छैन। हेरेर बसे। हिजो आजका कुरामा देखेका कलाकारलाई नमस्कार गरे। 1702 नम्बरको मोटरसाइकल चढेर दिनेश ऋषि आइपुगे। कस्तो लाग्यो भन्ने टेलिफिल्ममा देखेका थिए उनले दिनेशलाई। भ्यान चलाउँदै दिउँसो 3 बजे सन्तोष पन्त माडवारीको भेषमा आए। क्लबका केटाहरूले चन्दा उठाएर दुःख दिएको स्टोरी थियो। बाढी पीडितलाई सहयोग गरौँ भन भने जितबहादुरले पनि त्यही भने। नितेश राज पन्तले डायलग बाँड्थे, तर जितबहादुरलाई दिएनन्।
साँझ परिसकेको थियो, पानी पर्न लागिसकेको थियो। विजयले भने, कस्ता मान्छे ल्याउँछौ सन्तोष तिमी, डायलग बोल्नै सक्दैनन्। भोलि पनि नसकिने भयो। सेठजी, तपाईँ यत्रो गाडी चढेर हिँड्ने, चन्दा चाहिँ दिनु पर्दैन? यति डायलग भन्नुपर्ने थियो। विजयले जितबहादुरलाई देखाउँदै भने, यसले भन्छ, यसलाई दिँदा हुन्छ। सन्तोषले सोधे, भन्छस्? के खोज्छस् कानो आँखो? उनले भने, भन्छु। त्यसै भनिदिए। गजब भयो भने अरूले। जितबहादुरको सपना पुरा भयो। जितबहादुरको सपना पुरा भयो। शुक्रबार प्रसारण हुन्थ्यो। सरस्वतीले भनिन्, मैले तिम्रो नाम पनि टिपाइदिएको छु। बहुप्रतीक्षित शुक्रबार आयो। कार्यक्रम हेर्न घर धनीकोमा गए। हिजो आजको कुरा पनि आयो। जितबहादुर पनि टेलिभिजनमा आए। उनको नाम पनि आयो, जितबहादुर नेपाल। त्यो दिनको उमङ्ग नै बेग्लै। भोलिपल्टदेखि त माहौल नै बेग्लै भयो। पसलमा आउनेहरू पनि भन्न थाले, यो भाइ त हामीले टेलिभिजनमा देखेको होइन र? रहरै रहरमा पहिलो पटक त टेलिभिजनमा देखिए। अब के गर्ने? समस्या खडा भयो। सरस्वतीले सन्तोष दाइलाई आफै फोन गर्नु र उहाँले भनेको समयमा जानु, सानोतिनो रोल दिनुहुन्छ भनिन्। तारन्तार फोन गर्न थाले उनी सन्तोषलाई। 3वटा भागमा खेल्ने मौका पनि पाए। सन्तोष पन्तको सालो प्रमोद शर्मा स्क्रिप्ट लेख्थे। गलको पाखामा छायाङ्कन थियो। उनले जितुलाई भने, तिमी टाक्कटुक्कतिर लाग, बाठो पनि छौ, यहाँ खासै रोल हुँदैन। त्यहाँ जोक हुन्छ, जोकमा धेरै कलाकार चाहिन्छ। दिनेश दाइतिर लाग। दिनेश ऋषिलाई फलो गर्न थाले। दिनेशले उनलाई अवसर दिए। त्यही भेटेका हुन् उनले दीपक राजगिरी, दमन रूपाखेती, नारद खतिवडा, श्रीप्रसाद थापा, नारायण त्रिपाठीलाई। कलाकारिताका लागि धाउँदै थिक्क। काम गर्ने समय नै भएन। पसलको जागिर छोडे। घरमा पैसा कमाएर ल्याइदिए हुन्थ्यो भन्ने आशा गर्छन्। यहाँ भात खाने पैसा छैन, गर्ने के? निर्मल र जितबहादुर मिलेर 5-5 हजार रुपियाँ जम्मा गरेर 10,000मा भीमसेन गोलामा तरकारी पसल खोले। एक दिन बिहान कालीमाटीबाट साइकलमा 2 साइडमा 50-50 केजी र अगाडि 2तिर 7.5 केजी तरकारी लोड गरेर ल्याउँदै थिए। थापाथलीमा एउटा स्कुटरले उनको साइकललाई झन्डै हानेर अगाडिबाट बत्तियो। स्कुटरको मान्छे ओइ भनेर कराउँदै फर्किएर हेरे। दिनेश डिसी पो रहेछन्। साइकल छोडेर उनले दिनेशलाई भने, भात खानका लागि बिहान बेलुका तरकारी पसल गर्छु। दिनेशले भने, खत्रै मेहनत गर्दो रहेछौ, आज सुटिङमा आऊ, एउटा जोक्समा खेल्न दिन्छु। एक दिन उनी दिनेशको घरमै पुगे। आफ्नो समस्या राख्दै भने, मलाई काम दिनुस् न दाई, मलाई त्यो भूम समाउन दिए पनि हुन्छ। भूम होइन हो, बुम हो बुम। त्यसले आवाज रेकर्ड गर्छ। हो, त्यही समाउन दिए पनि हुन्छ। त्यो समाउन पाए सबै कुरा थाहा हुन्छ, काम पाइन्छ भन्ने उनको लोभ थियो। अर्कोले समय राखेको छ, कसरी तिमीलाई दिने त? ल सुटिङमा आऊ। अरूलाई त म दिन्न, तिमीलाई हप्ताको 300 दिन्छु, जे काम पर्छ त्यही गर्नु, खाजा ल्याउने खुवाउने काम गर्नु। त्यसपछि दिनेशसँग काम सुरु भयो उनको। दिनेशकै घरमा सुत्थे। सोफा थियो, त्यही नै जितबहादुरको बिस्तारा थियो। त्यही बेला विमान चालक नामक टेलिफिल्म सुरु भयो। त्यसमा पाइलटको घरमा काम गर्ने उनको रोल थियो। सबैले छोड्दै गए। त्यसमा दिगो रूपमा काम गर्ने जितबहादुर थिए। त्यही टेलिफिल्ममा सुरुमा उनको नाम सहयोगीको रूपमा छ, पछि त्यसमै उनको नाम सहायक निर्देशकको रूपमा छ। रमेश महर्जन ग्राफिक्समा बस्थे। उनले एक दिन भने, कति लामो तिम्रो नाम, जितबहादुर नेपाल। जितु नेपाल लेख, छोटो पनि सजिलो पनि। उनलाई पनि राम्रै लाग्यो, हुन्छ भने। त्यही टेलिफिल्ममा उनको नाम जितु नेपाल भनेर आउन थाल्यो। जितबहादुरबाट उनी जितु नेपाल भए। सङ्गालो सुरु भयो। त्यसमा जितु र दीपक राजगिरी नै थिए। टेलिभिजनले काउकुती टेलिफिल्म सुरु गर्न दीपकलाई भन्यो। दीपकले जितु भयो भने सजिलो हुन्छ भने। दीपकको काम लेख्ने, छायाङ्कन र सम्पादनको काम जितुले हेर्थे। विनोद मानन्धरसँग जितुको चिन्जान थियो। जितु तामाङ प्रोड्युसरको क्यारिकेचर गर्थे। विनोदलाई मन परेछ भने, यो राम्रो छ, टेलिभिजनका लागि खिचौँ, भएन भने क्यासेट निकालौँला। डबल रोल थियो त्यसमा जितुको, पत्रकार र सुनको दाँत हालेको निर्माताको। टेलिभिजनमा विनोद क्ल्यापबोर्ड नामक कार्यक्रम चलाउँथे।
टेलिभिजनको महाप्रबन्धक तपनाथ शुक्ल थिए। उनले विनोदलाई भनेछन्, गीताञ्जली चलाउने कोही भएन, मान्छे ल्याउनुस् न, कोही छैन। जितु भन्ने भाइले राम्रो कमेडी गर्छ, उसले गर्न सक्छ। तपनाथ शुक्लले भने, उसले गरेको क्यासेट दिनुस् त। तातो पिरो लेखेर विनोदले क्यासेट दिए। टेक्निसियनको कम्प्युटरमा क्यासेट लिएर उनी हेर्न थाले। त्यो क्यासेट प्ले भएपछि उहाँ यसरी हाँस्नु भएछ। उहाँ हाँसेको हेर्न निराजनले अरूलाई बोलाउनु भएछ। उहाँ स्टप गरेर फेरि प्ले गर भन्दै हाँस्नु भएछ। जितु भन्छन्, यो त दिनेश ऋषिसँग हिँड्ने लड्का होइन, पत्रकार त यो छ। निर्माता बन्ने चाहिँ को छ? यसलाई बोलाएर कार्यक्रम बनाउन लगाउनु पर्यो। जीएम साहब यही त हो, डबल रोल गरेको, बहुत ट्यालेन्ट छ। विनोदले जितुलाई फोन गरेर जीएम साहबले फोन गर्नु भएको छ, जानु भने। तपनाथले जितुको तारिफ गरे, तिमीले मलाई बहुत हँसायौ, तिमी आफैले गरेको हो जीएम साहब। ल, गीताञ्जली कार्यक्रम यस्तै कमेडी गरेर गर्नु, तपनाथले भने। 7,000मा सम्झौता गरे जितुले। त्यही कार्यक्रममा आएका हुन् केदार घिमिरे र सीताराम कट्टेल, तर उनीहरू सँगै आएका होइनन्। मैले भिरकुटी मण्डपमा स्टेज कार्यक्रम पाएको थिएँ। त्यो कार्यक्रम मैले उहाँहरूलाई दिएँ। त्यही कार्यक्रममा हो उहाँहरू जोडी बनेर पहिलो पर्फर्मेन्स गरेको। जितु नोस्टाल्जिक हुन्छन्। जिरे खुर्सानीमा पनि जितुसँगै केही समय सीताराम र केदारले काम गरे। पछि उनीहरू आफै मेरी बासले बनाउँछौँ भनेर निस्किए। 2051मा शम्भु प्रधानको चलचित्र सुनचाँदीमा पहिलो पटक अभिनय गरे जितुले। रेडियो नाटकको हिरो भइसकेका थिए दमन रूपाखेती। जितु टेलिभिजनमा अब्बल। जितु र दमनको जोडी बाँधियो। उनीहरू हरेक निर्माताको घरमा पुग्थे। यसरी चिन्जान गरेर जितुले 3 दर्जन चलचित्रमा काम गरे। दमन र जितु स्टेज सेयर गर्थे। उनलाई अक्सर धेरैको गाडी नम्बर कण्ठ हुन्छ। शिवरात्रिमा डोरी टाँगेर पैसा माग्ने चलन थियो। उनका साथीहरूसँगै जितु पनि थिए शिवरात्रिको रमाइलो गर्नेमा। उनीहरूले भने भुवनकेशी रातो गाडी चढेर आएका थिए। 5 रुपियाँ दिएर गए। त्यही बेला म होटेलभित्र पसेको बेला परेछ। मैले भुवनकेशीलाई देख्नै पाइनँ। यही बाटो पेप्सी खोलातर्फ गए भनेपछि फर्किनु होला र भेटौँला भनेर म त्यहीँ बसिरहेँ। हरेक रातो गाडी आउँदा हेरेँ, तर देखिनँ। त्यो दिन उहाँसँग भेट्ने मेरो सपना अधुरै रह्यो। तुलसी घिमिरेलाई भेट्ने ठुलो रहर थियो। रेडियो नाटक खेल्न जाँदा सुरवीर पण्डितलाई भेटाइदिनु न भने, तर सुरवीरले तुलसीले हतपत्ती भेट्दैनन् भने। तर पनि मिल्यो भने प्रयास गरौँला भने, तर समय जुरेको थिएन। एक दिन अरुण रेग्मीले फोन गरेर जितुलाई भने, तुलसी घिमिरेले तपाईँलाई भेट्न खोजिरहनु भएको छ। हो र, कहाँ भेट्ने? बाग बजार। भेट भयो। भाइ, तिमीलाई एउटा राम्रो रोल छ। मैले त फिल्म होला भन्ने सोचेको, तर टेलिफिल्म पो रहेछ, मुक्ति। निर्साहले तुलसी घिमिरेलाई सिफारिस गरेका रहेछन्। मुक्ति खेलेपछि जितु राम्रो अभिनय गर्न सक्ने हो भन्ने प्रमाणित भए। भास्कर राज कर्णिकारले मन्त्री आउने कार्यक्रममा स्टेज पर्फर्मेन्सको जिम्मा दिए। उनले भनेका थिए, तिमीलाई कार्यक्रम दिने भन्दा त्यसले गर्न सक्दैन भन्दा भन्दै मैले सक्छ भनेर दिएको छु, मेरो इज्जत राख है। नभन्दै त्यो कार्यक्रममा अपेक्षा गरे भन्दा पनि राम्रो भयो। त्यसपछि उनलाई स्टेज कार्यक्रमको वर्षा भयो। तितो सत्य बन्द हुन लागेको थियो। एक दिन कार्यक्रममा रुकुम पुगेका बेला दीपक राज गिरी पनि सँगै थिए। दीपकले भने, अब तितो सत्य पनि बन्द हुन्छ। अब टेलिभिजनमा काम गरेर हुँदैन, फिल्म बनाउनु पर्छ। त्यसपछि उनीहरूले संयुक्त रूपमा काम गरे 6-1-6मा, वडा नम्बर 6, छक्का पन्जा तथा यसका सिरिज र 6 माया छपक्कैमा उनीहरूले सँगै काम गरे। अहिले जितु मुन्द्रेको कमेडी क्लब चलाइरहेका छन्। पहिलो सिजन चलिरहेका बेला लकडाउन भएपछि बन्द भएको उक्त कार्यक्रमको अहिले दोस्रो सिजन चलिरहेको छ। नरेश ठुयालले लेख्नु भएको यो सामग्री हामीले बाराखरी.com बाट साभार गरेका हौं।